नमस्कार, स्वागत छ यहाँहरूलाई। म सपना नेउपाने। टानको चुनाव नजिकिँदै छ। यस बीचमा महासचिव तर्फबाट उम्मेदवारीको घोषणा गर्नुभएका रामप्रसाद बन्जारा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। हामीले अरूको नाम सुनेका छैनौँ उम्मेदवारीको घोषणाको लागि। तपाईँले महासचिवमा आफ्नो नाम धेरै दिन अगाडि सारेको जस्तो लाग्छ। किन यो पब्लिसिटी गर्न पाइन्छ मजाले भनेर हो कि आफ्नो कुरा बुझाउन पाइन्छ भनेर हो? पक्कै पनि तानको आगामी निर्वाचन सेप्टेम्बर 2 यानि कि भदौ 17 गते हुन गइरहेको छ। वर्तमान तानको कार्य समितिभित्र रहेर यो 2 मैले मजाले तानलाई नजिकबाट निहाल्ने मौका पाएको र राम्रो अनुभव सँगालेको कारणले गर्दाखेरि म महासचिव पदमा जान्छु भने त्यही बेलादेखि नै मैले गिरआउट काम गर्दै आएको थिएँ र आजको वर्तमान अवस्थामा पर्यटन क्षेत्रमा म जस्तो युवाको खाँचो देखिएकोले मैले त्यहाँ गएर नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यका साथ मैले लगभग 15-17 अगाडि नै आफ्नो उम्मेदवारीको घोषणा गरेको थिएँ। अनि महासचिव पद नै किन रोज्नुभयो? यसमा धेरै काम गर्न पाइन्छ कि के हो? यद्यपि तपाईँको चाहिँ म कार्यसमिति सदस्य भएर चाहिँ 2 राम्रो अनुभव लिँदै गर्दा महासचिव र अध्यक्ष एन्ड कोषाध्यक्ष भनेको चाहिँ सिग्नेचरी पोस्ट रहेको र महासचिवको ठुलो भूमिका हुने भएकाले म त्यो पदमा रहेर यो पर्यटन क्षेत्रमा युवाको भूमिकालाई त्यो ऊर्जा शक्तिलाई कार्यक्षमतालाई पूर्ण रूपमा प्रयोग गरेर पर्यटन क्षेत्रमा युवाले पनि धेरै काम गर्न सकिन्छ, युवाहरूलाई चाहिँ पर्यटन क्षेत्रमा ल्याउनुपर्छ र रूपान्तरण हामीबाटै हुनुपर्छ भन्ने उद्देश्यका साथ म महासचिव पदको लागि उम्मेदवार दिन गइरहेको छु। अनि हामीले अब अहिले सुनिरहेको त जेमा पनि युवा होइन, युवै आउनुपर्छ, युवै आउनुपर्छ भन्ने तानलाई पनि खाँचो परेरै हो कि किन युवा भयो भने चाहिँ के हुने रहेछ र त्यस्तो? डेफिनेटली युवाको ठुलो भूमिका रहेको छ पर्यटन क्षेत्रमा। आजको दिनमा तपाईँको चाहिँ 12 पास गर्ने बित्तिकै विदेश पलायन भइरहेको अवस्थामा तपाईँको चाहिँ पर्यटन क्षेत्रमा चाहिँ युवाहरूले त्यति नजर नगाडिरहेको अवस्थामा म जस्तो युवाले एज अ एक्जाम्पलको रूपमा हाम्रो देशको पर्यटन क्षेत्रमा बसेर हामीले धेरै आमूल परिवर्तन गर्न सक्छौँ र गर्नुपर्छ भन्ने आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मूल नाराका साथ म नेतृत्वदायी भूमिकामा जान लागेको हुँ। अब तपाईँलाई भन्नुपर्दा हाम्रा अग्रजहरू 20-25 अगाडिदेखि यही क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले यही पर्यटन क्षेत्रलाई राजनीतिकरण गर्न खोजिरहेको आभास भइरहँदा म जस्तो युवाले यो टान अथवा पर्यटन क्षेत्रलाई कुनै पनि राजनीतिकरण गर्नु हुँदैन, हामी जस्तो युवा आएर पोलिसी मेकर नेपाल सरकारसँग मिलेर पोलिसी मेकरमा काम गर्नुपर्छ र पर्यटन मैत्री देश बनाउनुपर्छ भन्ने मूल नाराका साथ म जस्तो युवाको खाँचो परेको छ। अब जस्तो पर्यटन क्षेत्रलाई ठ्याक्कै देशको विकासको लागि जोडिने एउटा क्षेत्र भनिन्छ, प्रत्यक्ष जोडिन्छ किनभने यसबाट धेरै विदेशी मुद्रा नेपाल भित्रिन्छ, त्यसै गरी देशको पनि बाहिर छवि राम्रो हुन्छ भन्ने आश गरिन्छ। यसमै राजनीति छिर्यो भने चाहिँ के हुँदो रहेछ? यो एकदमै नकारात्मक दृष्टिकोणले जब हाम्रो चाहिँ अग्रजहरूले यसलाई राजनीतिकरण गर्न खोज्नुहुन्छ यो एकदमै दुर्भाग्य हुन जान्छ। यसलाई राजनीतिकरण गर्नु हुँदैन, यसमा व्यावसायिक हक हितको लागि कसरी पर्यटन मैत्री बनाउन सकिन्छ, कसरी बढीभन्दा बढी चाहिँ फरेनरहरूलाई नेपाल भित्राउन सक्छौँ, पर्यटकहरूलाई नेपाल भित्राउन सक्छौँ, धेरैभन्दा धेरै पर्वतीय पर्यटनमा चाहिँ हामीले कसरी चाहिँ क्लाइन्टलाई नेपाल ल्याउन सक्छौँ भन्ने मूल नाराका साथ हामीले अहिलेको जेनेरेसन भनेको एआईको जेनेरेसन भएको हुँदाखेरि अग्रजहरूलाई सम्मान छ, अग्रजहरूको चाहिँ सल्लाह सुझावलाई चाहिँ लिनुपर्छ भन्ने ठान्छु। तर युवाको भूमिका चाहिँ केनिर हुन्छ भने तपाईँको जेनेरेसन चेन्ज हुँदै गर्दाखेरि टेक्नोलोजीहरू पनि चेन्ज हुँदै जान्छ र त्यो टेक्नोलोजीसँग हामी घुलमिल भएर काम गर्न सक्नुपर्दछ। हाम्रो देश जस्तो नेपाल जस्तो ब्युटिफुल कन्ट्री, मैले नेपाल फर अल सिजन भन्नुको मेरो एउटा नारा छ, त्यो नेपाल फर अल सिजन चाहिँ हाम्रो 3 चाहिँ मार्च अप्रिल मे स्प्रिङ सिजनमा अनि अटम सिजनमा अक्टोबर नोभेम्बर डिसेम्बर यो 3 महिनाको मात्रै सिजन होइन, यो पर्वतीय माउन्टेनको लागि 3 सिजन होला तर नेपालमा नट ओन्ली माउन्टेन, हाम्रो हिस्टोरिकल कुराहरू छ, हाम्रो कल्चरल कुराहरू छ, हाम्रो धेरै कुराहरू चाहिँ तपाईँको हाम्रो सिटीहरूमा पनि रहेको कारणले गर्दाखेरि नेपालमा 12
हामीले चाहिँ टुरिस्ट भित्राउन सक्छौँ र यसलाई विभिन्न डिजिटल मार्केटिङद्वारा जस्तै सिएनएन बिबिसीद्वारा चाहिँ हामीले नेपालको प्रमोसन गर्नुपर्छ र यसलाई सरकारसँग मिलेर सरकारसँग चाहिँ तपाईँको चाहिँ हातेमालो गरेर यसलाई चाहिँ नेपाल फर अल सिजन भनेर बाह्रै महिना चाहिँ टुरिस्ट भित्राउने काम हामी जस्तो युवाले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको एजेन्डामै आउन खोजिरहेको थिएँ, तपाईँले एउटा एजेन्डा त बताइहाल्नुभयो। अहिलेसम्म हामीले सुनेको अब यो ट्रेकिङमा अथवा विदेशी पर्यटकलाई नेपाल बोलाउने समय चाहिँ दुईवटा सिजन गरी छ महिना चल्छ भन्ने मात्रै सुनेको, सम्भव कसरी छ त अल सिजन भनेर? हामी हाम्रोसँग त्यो क्षमता छ, हामी उनीहरूलाई राख्न सक्छौँ? नेपाल बोलाएर मात्रै भएन, उनीहरूलाई त उनीहरूको लम्ब्याइ नेपालको बसाइ कसरी लम्ब्याउने भन्ने एउटा कुरा पनि त हो। सम्भव छ त अल सिजन नै बोलाउनलाई? यद्यपि तपाईँको चाहिँ तिन महिना स्प्रिङ तिन महिना अटममा चाहिँ ट्रेकिङ क्लाइम्बिङ एक्टिभिटिजहरू बढी हुने गर्छ, तर अरू छ महिना चाहिँ तपाईँको चाहिँ साइट सिन, तपाईँको चाहिँ हाइकिङ, तपाईँको चाहिँ थ्री फोर डेजको चाहिँ ट्रेकिङ, अनि त्यसपछि गएर चाहिँ तपाईँ टुर, कल्चरल टुर, स्टुडेन्ट टुर, तपाईँको चाहिँ एग्रिकल्चर टुर, यो सबै कुराहरूलाई चाहिँ नेपाल जस्तो देशले प्रमोसन गर्न सक्नुपर्छ। हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो नेपालको अहिलेको स्थिति भनेको अहिले नै मैले भने हामीभन्दा 20-25 वर्ष अगाडिको जेनेरेसनको मान्छेहरूले उहाँहरूले एउटा छवि बसाएर बस्नुभएको छ। उहाँहरूले उहाँहरू डिजिटल उहाँहरूलाई एकदम मेरो सम्मान छ, तर उहाँहरूको उहाँहरूले अहिले जुन एआईसँग फ्रेन्डली हुनपर्ने, जुन टेक्नोलोजीसँग फ्रेन्डली हुनपर्ने, उहाँहरू त्यो अवस्थामा हुनुहुन्न। र अब चाहिँ युवा आएर चाहिँ देशको पहिचान, देशको महत्त्व चाहिँ विभिन्न देशहरूमा चाहिँ डिजिटल प्लेटफर्म मार्फत नेपालको प्रमोसन गर्नुपर्छ जस्तो लाग्छ। यो एउटा तपाईँको चुनावी एजेन्डा पनि हो। अब केही वर्ष तपाईँले कार्य समितिमै रहेर पनि काम गर्नुभयो, टानमा रहँदै गर्दा के त्यस्ता कुराहरू तपाईँलाई असन्तुष्ट लाग्यो, यो चाहिँ पुगेकै छैन, यी कामहरू गर्नै बाँकी छ जस्तो लागेर उम्मेदवारी दिन आउनुभयो, केही एजेन्डाको बारेमा प्रश्न पार्नु? हजुर, डेफिनेटली म दुई वर्ष टानको कार्य समिति सदस्य भएर जाँदै गर्दा हामीले धेरै कामहरू गर्नलाई चाहिँ खोजेका थियौँ र केही कामहरू भएको छ र केही कामहरू कन्टिन्यू भइरहेको अवस्था छ। हामीले विभिन्न गाउँपालिकासँग मिलेर, तपाईँको 10 बढी गाउँपालिकासँग मिलेर, उहाँहरूको प्रत्येक गाउँपालिकासँग टुरिज्म बजेट हुने कारणले गर्दाखेरि उहाँहरूसँग बसेर म्युचुअल फन्ड बनाएर त्यो गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ ट्रेकिङ ट्रायल न्यू डेस्टिनेसनको रूपमा प्रत्येक गाउँपालिकामा विकास गरेको यो दुई वर्षमा हामीले गरेका छौँ। र विभिन्न गाउँपालिकाहरूले अहिले हामीसँग काम गर्न आउन खोजिरहनु भएको छ, एउटा कुरा हामीले त्यो सक्सेस भएको छौँ। अर्को कुरा हामीले अहिले उठाएको मेन एजेन्डा भनेको सिङ्गल पर्मिटमा पनि ट्रेक रेस्ट्रिक्टेड एरियामा पर्यटक जान पाउने व्यवस्था सरकारले गर्नुपर्छ, किनभने तपाईँको चाहिँ अहिले यो यत्रो यो 21 सेन्चुरीमा तपाईँको चाहिँ कुनै एउटा पर्यटक म सोलो आउँछु र म मनासुलु जान्छु अथवा अपर डल्पो जान्छु भन्दै गर्दाखेरि उहाँले चाहिँ सिङ्गल पर्मिट पनि जान पाउनुपर्छ। कुनै सेक्युरिटीको कारणले राज्यले चाहिँ त्यो नदिइरहेको अवस्था हो भने उहाँहरूले नेपाल आर्मी लगाएर उहाँहरूले चाहिँ राम्रो चाहिँ चेकिङको व्यवस्था गरेर हाम्रो चाहिँ नेपाल जस्तो देश चाइना र इन्डियाको बोर्डरमा पनि भएको कारणले गर्दाखेरि त्यो सेक्युरिटीको केही समस्या छ भने उहाँहरूले आर्मी लगाएर भने पनि सिङ्गल पर्मिट चाहिँ इस्यु गर्नुपर्ने अवस्था छ, किनभने अहिले यो व्यवसायको ठुलो माग हो। यो चाहिँ तपाईँको चाहिँ एकजना फरेनर आउँछ उहाँ यही कानुन पनि यो जब पारित भयो कि सोलो चाहिँ पर्मिट नदिने भनेर तपाईँहरूकै यो समितिले गरेको निर्णय हो जस्तो लाग्छ, फेरि अहिले किन चाहिँ चेन्ज गर्नुपर्छ भन्ने माग गरिरहनु? होइन, हाम्रो यो चाहिँ 2028 सालमादेखि चाहिँ यो सिङ्गल पर्मिट नदिने, रेस्ट्रिक्टेड एरियामा दुईजना पर्यटक हुनै पर्ने बाध्यता छ। तर हाम्रो इमिग्रेसनहरूसँग पनि हाम्रो धेरै चोटि बहस भयौँ। इमिग्रेसनहरूले चाहिँ तपाईँको चाहिँ अहिले प्रत्येक कम्पनीले अर्को चाहिँ पासपोर्ट बुझाएर तपाईँको चाहिँ त्यहाँ इमिग्रेसनले पैसा लिएर तपाईँको चाहिँ एक्स्ट्रा पैसा लिएर सिङ्गल पर्मिट नै इस्यु गरिरहेको कुराहरू हामीले कता कता बजारमा सुन्ने गर्छौँ। तर यसलाई चाहिँ हामी लिगली रूपमा सिङ्गल पर्मिट नै इस्यु गर्नुपर्छ र कुनै पनि देशबाट एउटा पर्यटक म त्यो मनासुलुमा जान चाहन्छु अथवा अप्पर डोल्पो जान चाहन्छु भन्दै गर्दा उहाँले जान पाउने व्यवस्था गर्नुपर्छ। हजुरले उठाउनु भएको कुरा म त्यहीँ आउन लागेँ। हजुरले सुन्नुभएको चाहिँ विथआउट गाइड नो ट्रेकिङ भन्ने अवधारणा हाम्रै पालामा लिएर आएका थियौँ।
थियौँ हामीले 4 अप्रिल 2023बाट चाहिँ हामीले स्टार्ट गरेका थियौँ तर यता कता तपाईँको चाहिँ विभिन्न राज्य संयन्त्रले हामीलाई सहयोग नगरेको अवस्थामा हामी पुगेका छौँ र यसलाई केही हिसाबमा चाहिँ विभिन्न खाले दबाब आएको कारणले गर्दाखेरि राज्य सरकारले त्यो गर्न नसकेको हो भन्ने मेरो बुझाइ छ तर राज्य सरकारलाई हामी जस्तो युवाले बुझाउन सक्नुपर्छ मन्त्री स्तरीय मिटिङमा सचिव स्तरीय मिटिङमा हामी जस्तो युवाले हाम्रो देशको सहयोगी पेसाकर्मीहरूलाई चाहिँ रोजगार दिन सक्नुपर्छ यो विथआउट गाइड नो ट्रेकिङ भन्ने अवधारणा किन लिएर आएको हो भने क्लाइन्टको सेफ्टीको हिसाबले पनि हो यो बुझाउन जरुरी छ उहाँहरूलाई प्रत्येक एमबिसीहरूलाई पनि बुझाउन जरुरी छ उहाँहरूको देशको नागरिकलाई सेफ्टीको हिसाबले हामीले यो अवधारणा ल्याएको साथसाथै हाम्रो पेसाकर्मीहरूले पनि रोजगार पाउने भएको कारणले हामीले यो लिएर आएका हौँ तपाईँको चाहिँ तपाईँले सुन्नुभएको छ विभिन्न ठाउँमा चाहिँ आफ्नो खुसी चाहिँ ट्रेकिङ जाने र बाटोहरू मिस गरेर चाहिँ एभलान्सहरू अथवा चाहिँ तपाईँको चाहिँ हिउँहरूमा पुरिएर डेथ भएको अवस्थामा यसले नेपालबाट चाहिँ नेपाल इज नट सेफ कन्ट्री भनेर चाहिँ नराम्रो नकारात्मक म्यासेज जाने भएको कारणले गर्दाखेरि हामीले उहाँहरूकै देशको चाहिँ नागरिकलाई यो एमबिसीले बुझ्न जरुरी छ स्पेसलिस्ट तपाईँको उहाँहरूकै देशको नागरिकलाई चाहिँ हामीले उहाँहरूको सेफ्टीको लागि हामीले गाइड लिएर तपाईँहरू अनुभवी गाइड लिएर नेपाल घुम्नुहोस् भन्ने हामीले अवधारणा लिएका हौँ यो म कार्य समिति सदस्य भएर चाहिँ मैले मेरो त्यति भूमिका रहेन यसमा र महासचिव भएर जाँदै गर्दा मेरो प्रायोरिटीमा फर्स्ट प्रायोरिटीमा यो काम हुनेछ र हाम्रो टिम्स भन्ने एउटा छ तपाईँको त्यो टिम्स कार्डलाई चाहिँ तुरुन्त नेपाल टुरिज्म बोर्ड र तपाईँको चाहिँ पर्यटन मन्त्रालयको यो सामर्थ्य उसमा तपाईँको चाहिँ यो सहयोगमा तुरुन्त हामीले त्यो टिम्स कार्ड चाहिँ सञ्चालनमा ल्याउनुपर्छ त्यो टिम्स कार्डमा अहिले हामीले नयाँ हिसाबले एमओयु बनाएको छौँ हुन्छ यसमा टिम्स कार्ड भनेको के हो र के हुन्छ पनि बुझाइदिनु न यो भन्दै गर्दा यो टिम्स कार्ड चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा ट्रेकिङ गइरहेको अवस्थामा हामीले डाटा क्लाइन्टको डाटा लिन्थ्यौँ त्यो बेलामा अनि पर्यटन मन्त्रालय पर्यटन बोर्डले चाहिँ हामीलाई टिम्स कार्ड उपलब्ध गराइनुहुन्थ्यो हामीले टिम्स कार्ड हाम्रो चाहिँ मेम्बर एजेन्सीहरूको मार्फत चाहिँ क्लाइन्टलाई वितरण गर्थ्यौँ र कुन चाहिँ क्लाइन्ट कुन चाहिँ ट्रेकिङमा कुन चाहिँ रुटमा गइरहनु भएको छ र कुन चाहिँ कम्पनीकोबाट गइरहेको छ हामीले डाटा लिन्थ्यौँ त्यो बेलामा आज टिम्स ठप्प रूपमा बन्द भएको छ चेकपोस्टहरू बन्द भएका छन् विभिन्न संयन्त्रहरू चाहिँ बन्द भएको अवस्था पुगेको छ यो राज्य सरकारको ध्यान जान जरुरी छ टिम्स कार्ड भनेको देशको राजस्व हो देशको राजस्वलाई तपाईँले तुरन्त सञ्चालनमा ल्याउनुपर्छ टिम्स कार्डले विभिन्न देशको नागरिकहरू कुन ट्रेकिङमा गइरहेछ कुन चाहिँ कम्पनीसँग गइरहेछ र कुन चाहिँ गाइडसँग गइरहेको छ भन्ने कुरा हामीले डाटा राख्न जरुरी छ अनि अर्को कुरो तपाईँको चाहिँ त्यही टिम्स कार्डसँग जोडिएर हामीले चाहिँ प्रत्येक कम्पनीबाट कम्पनीको थ्रुबाट र लाइसेन्स होल्डर गाइडसँग चाहिँ ट्रेकिङ जानुपर्छ भन्ने अवधारणा लिएर आएको थियौँ त्यही भएर विथआउट गाइड नो ट्रेकिङ भन्ने हामीले चाहिँ लिएर आयौँ तर यो टिम्सको कारणले गर्दाखेरि त्यो काम सम्पन्न भएको हुन सकेको छैन र मेरो फर्स्ट प्रायोरिटीमा यही काम हुनेछ अर्को एउटा कुरा अहिले सरकारले भ्याट तिन तहको सरकारले नै भ्याट लिन्छ एउटा पर्यटकसँग होइन रोयल्टीका कुरामा यतिकै पनि विवाद त छ सरकार बिच नै स्थानीय सरकारले लिने कि प्रदेश सरकारले कि र केन्द्र सरकारले लिने भन्ने त विवाद छँदै नै छ तर एउटा पर्यटक नेपाल भित्रिसकेपछि ऊ जुन पालिका नगरपालिका हुँदै आफ्नो डेस्टिनेसनसम्म पुग्ने हो उसले तरह तरहमा पैसा तिर्नुपर्छ यो एउटा पनि पर्यटकलाई आकर्षित नगर्ने पाटो होइन र नेपालमा नआइज भने जस्तो भएन र एक्ज्याक्टली यो हाम्रो देशको दुर्भाग्य हो भन्नुपर्छ म जस्तो युवा जो चाहिँ देशमा बसेर केही गर्नुपर्छ भन्ने युवालाई चाहिँ यो राज्यले चाहिँ हेपिरहेको चेपिरहेको अवस्थामा म बुद्ध छु किनभने तपाईँको चाहिँ एउटा पर्यटक नेपाल आएपछि उहाँले तिर्ने भनेको एक ठाउँमा हो चाहे $100 होस् $200 होस् $300 होस् सरकारले चार्ज लाउन सक्छ सरकारले चाहिँ रोयल्टी उठाउन सक्छ तर एक ठाउँमा तिर्न पर्छ अहिले मेरो मेन मुद्दा भने नै नेपाल सरकारसँग आग्रह गर्दै यो पर्यटनको पोलिसी भनेको केन्द्रबाट मात्रै हुनुपर्छ तपाईँको चाहिँ तिन तहको सरकार हुँदै गर्दाखेरि आज तपाईँको खुम्बु गाउँपालिकाले स्थानीय सरकारले चाहिँ उहाँहरूले पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ 2,000-3,000 बनाएर चाहिँ अहिले वृद्धि गरेको अवस्था छ तपाईँको चाहिँ हाम्रो ट्रेकिङ कम्पनीहरूले चाहिँ तपाईँको चाहिँ 2-3 वर्ष अगाडि नै एडभान्स लिएर बुकिङ गर्ने अवस्थामा उहाँहरूले चाहिँ रोयल्टी यसरी बढाउँदै गर्दाखेरि यो चाहिँ पूर्ण रूपमा हाम्रो व्यवसायहरूलाई क्षति पुगेको र प्रत्येक पर्यटकहरूले यसको चाहिँ तपाईँको विद्रोह गरिरहेको अवस्थामा छ तपाईँको चाहिँ
म राज्य सरकारलाई फेरि पुनः आह्वान गर्न चाहन्छु तपाईको टेलिभिजन मार्फत र म पुनः महासचिव भइसकेपछि पनि म मन्त्री स्तरीय र सचिव स्तरीयको मिटिङमा म उहाँहरूलाई यो कुरा उठाउने वाला छु तपाईहरूले पर्यटक लाई चाहिँ एउटा यस्तो पोलिसी बनाउनु जुन चाहिँ केन्द्रबाट मात्र निर्देशित हो तपाईको चाहिँ अन्नपूर्ण सर्किट जाँदाखेरि तपाईको चार पाँचवटा गाउँपालिका हुन्छ उहाँहरूले कति ठाउँमा चाहिँ रोयल्टी बुझाउने ल भन्नुहोस् त कति अप्ठ्यारोमा छौँ हाम्रो व्यवसायहरू यो व्यवसायको यो ठुलो प्रब्लम छ यो मुद्दालाई मैले बोकेर जाने होला अर्को फेरि स्थानीय तहको आय स्रोतको पनि त कुरा आउँछ नि स्थानीय सरकारको आय स्रोतको कुरा आउँछ राज्यले एउटा राज्य नेपाल भने एउटा राज्य राज्यले केन्द्रबाट जति रोयल्टी उठाउँछ उहाँहरूले $500 उठाउनु पनि पाउनुहुन्छ पर हेड तर त्यो रोयल्टी मार्फत उहाँहरूले चाहिँ स्थानीय सरकारलाई चाहिँ दिन सक्नु पऱ्यो एक ठाउँबाट चाहिँ रोयल्टी उठाउनु पऱ्यो वान डोर सिस्टम हुनु पऱ्यो भन्ने हाम्रो माग हो वान डोर भयो भने पर्यटकलाई चाहिँ के फाइदा हुन्छ र व्यवसायीलाई के फाइदा हुन्छ वान डोर भयो भने आज मानौँ एउटा पर्यटक नेपाल आउँदैछ हाम्रो भिजा फी जस्तै भिजा फी $35 लिन्छ भने त्यो पर्यटकलाई चाहिँ नेपालमा भिजा फी $35 भन्ने पहिले अवगत हुन्छ र प्रत्येक कम्पनीलाई पनि के हुन्छ भने मैले यो क्लाइन्ट बराबर यति ट्याक्स बुझाउनुपर्छ नेपाल सरकारलाई भन्ने उहाँहरू अवगत हुनुहुन्छ तर आज तपाईँको चाहिँ महिने पछि चाहिँ रोयल्टी बढाइदिने अथवा गाउँपालिका पछि रोयल्टी लिने हो भने नेपाल जस्तो देशमा पर्यटन मैत्री बनिँदैन र यो तुरुन्त हटाउनुपर्छ भन्ने मेरो माग हो अर्को एउटा हामीले ध्यान दिनुपर्ने कुरा मैले तपाईँलाई पनि सोध्न चाहेँ तपाईँहरूले यसमा के आवाज उठाउँदै हुनुहुन्छ भनेर अहिले सुनिन्छ अब ट्रेकिङ ट्रेलहरू मासिँदैछ भन्ने समाचारहरू पनि आउँछ किनभने गाउँपालिकालाई सकेसम्म आफ्नो गाउँपालिकाभित्र सडक पुर्याउनु छ किनभने विकास जोडिएको कुरा हो होइन स्थानीयलाई सहज वातावरणमा जीवनयापन गर्न दिउँ यो विकास हो सडक पुग्नु भनेको विकास भन्ने छ यसले त्यो ट्रेकिङ ट्रेलहरू मासिँदैछ यसमा तपाईँहरूले केही गरिरहनु भएको छ सरकारसँग केही अपिल वैकल्पिक केही बाटो अप्नाउन सकिन्छ कि के छ हजुर यो हामी विकास विरोधी होइनौँ म विकास विरोधी होइन र हाम्रो व्यवसायहरू विकास विरोधी होइनन् तर हामी म टानको कार्य समिति सदस्य भएर जाँदै गर्दाखेरि हामीले यो एजेन्डालाई बोकेका थियौँ हामीले कतिपय सरकारहरूसँग चाहिँ छलफल गऱ्यौँ तर उहाँहरूले यो 3 महिनामा मन्त्री चेन्ज हुने 3 महिनामा चाहिँ सचिव चेन्ज हुने एउटा सचिव आउनुहुन्छ हामीले चाहिँ उहाँलाई कुरा बुझाउँछौँ त्यसपछि उहाँ चाहिँ चेन्ज हुनुहुन्छ एउटा मन्त्री आउनुहुन्छ तपाईँको उहाँलाई कुरा बुझाउँछौँ उहाँ चेन्ज हुन्छ त्यही कारणले गर्दाखेरि यो काम गर्न सकेको अवस्था होइन तर अहिले मेरो अर्को मुद्दा भनेको ट्रेकिङ ट्रायललाई नेपाल सरकारको रातो बुकमा लिस्टिङ गराउनुपर्छ तथा जस्तै वन मन्त्रालयले रुखहरूको गरेको छ तपाईँको चाहिँ रुख काट्नुभन्दा अगाडि चाहिँ वन मन्त्रालयसँग स्वीकृति लिएर मात्रै रुख काट्ने चलन छ त्यस्तै गरी हाम्रो ट्रेकिङ ट्रायलहरूलाई चाहिँ स्थानीय सरकारले रोडको रूपमा परिवर्तन गर्दै गर्दाखेरि स्थानीय सरकारले रोडको रूपमा परिवर्तन गर्न लागेको चाहिँ ट्रायलहरूलाई हामीसँग पर्यटन मन्त्रालयको माताका निकायहरूसँग जस्तै ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल तानसँग मात्रै एप्रुभल लिएर त्यो भत्काउन पाउने व्यवस्था गर्नलाई मैले चाहिँ मेरो यो अर्को मुद्दाको रूपमा लिएको छु यो म तुरुन्त गराउन चाहन्छु नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु म महासचिव भएर जाँदै गर्दा पनि नभएर जाँदै गर्दा पनि यो मेरो मुद्दा रहिरहनेछ तपाईँले यसलाई पुरा गर्नुपर्नेछ यो एउटा तपाईँको भिजन भए तापनि सम्भव कसरी छ विकल्प दिनु हो म त्यही भन्दैछु तपाईँलाई तपाईँको चाहिँ हामी विकास विरोधी होइनौँ स्थानीय जनतालाई रोड चाहिन्छ त्यहाँ त उहाँको खाद्यान्न लाने कुरा होला उहाँको बिरामी हुँदाखेरि चाहिँ ट्रान्सपोर्टेसन चाहिन्छ त्यो कुरालाई हामी एकदमै मसँग ज्ञान छ हामीसँग ज्ञान छ त्यो कुरा तर ट्रेकिङ ट्रायललाई भत्काएर लाने होइन उहाँहरूले वैकल्पिक तरिकाले रोड लानु पऱ्यो अर्को बाटो युज गर्नु पऱ्यो तपाईँको चाहिँ त्यही हामीले जहाँ जहाँ ट्रेकिङ ट्रायल बनाएको छौँ उहाँहरूले त्यही त्यहीलाई चाहिँ रोड बनाएर जानुभयो भने एक दिन यो तपाईँले भने जस्तै यो 22-25 दिनको ट्रेकिङ चाहिँ 5-7 दिनमा झरेको अवस्था छ अन्नपूर्ण सर्किट हामीले आजभन्दा चाहिँ तपाईँको 10-12 वर्ष अगाडि हामीले 22-25 दिनको बेच्थ्यौँ हामीले चाहिँ पर्यटकहरूलाई जति कति चाहिँ नेपाल राख्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ सबैभन्दा बढी लङ रुट ट्रेकिङ चाहिँ उद्घाटन गरिरहेको अवस्थामा उहाँहरूले चाहिँ त्यही ट्रेकिङलाई चाहिँ 5-7 दिनमा पुर्याइरहेको अवस्था छ त्यही भएर यसलाई तुरुन्त रोक्नुपर्छ एक दिन यस्तै हुँदै जाने हो भने तपाईँको 10-12 वर्षपछि चाहिँ तपाईँको हाम्रो देशमा ट्रेकिङ ट्रायलहरू बच्ने अवस्था छैन अब हामीले पर्यटक बोलाइसकेपछि उनीहरूलाई सहज तरिकाले यात्रा गराउँ हिमाल हेर्न आएका हुन् भने हिमालसम्म सहज तरिकाले पुर्याउँ भन्ने हुन्छ नै तपाईँहरूको पनि त्यही हो कामै त्यही हो कसरी पुर्याउन सकिनुहुन्छ होला हिमाल हेर्न आएका पर्यटकलाई हिमालसम्म सहज तरिकाले तराई हेर्न आएकालाई तराईसँग सहज तरिकाले पुर्याउनका लागि अझै पनि तराईलाई हामीले चाहिँ मेन रुटको अनुसारले विकास नै गर्न सकेका छैनौँ कसरी पुर्याउन सकिन्छ हिमाल पुर्याउने हो भने पनि तराई पुर्याउने हो भने पनि
हेर्नुस् नेपाल अथाह सम्भाव भएको देश हो. नेपालमा यति धेरै दृश्यहरू छन् जुन हामीले हामी आफै नेपाली उले पनि घुमिरहेका छैनौँ र विदेशीलाई पनि हामीले पहिचान गराउन सकेको छैनौँ. हामीले बेच्ने भनेको सीमित ट्रेकिङ ट्रायलहरू छ जुन चाहिँ दिन प्रतिदिन त्यसमा चाहिँ तपाईँको ट्रेकिङ ट्रायलहरू मासिँदै गएको अवस्था छ. जस्तै एभरेज अन्नपूर्ण मुनासुलु तपाईँको चाहिँ अप्पर मुस्ताङ लाङटाङ यो यति मेजर ट्रेकिङहरूलाई चाहिँ बढी फोकस गरिरहेको अवस्था छ व्यवसायीहरूले पनि. म नेपाल राज्य सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु तपाईँको सुदूरपश्चिममा चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ डेभलप गर्नुपर्छ. त्यहाँ चाहिँ तपाईँको चाहिँ पर्यटन मैत्री डेस्टिनेसन बनाउन सक्नुपर्दछ. त्यहाँ चाहिँ तपाईँको लगानी गर्ने लगानीकर्ताहरूलाई सहज वातावरण सिर्जना गर्नुपर्छ. आज सुदूरपश्चिम एउटा यस्तो ठाउँ हो त्यहाँ चाहिँ त्यहाँको दृश्यहरू यति हेर्न लायकको छन् तर नेपाल सरकारको ध्यान कहिले पुग्न गएको छैन. आज यही भनौँ तपाईँको चाहिँ एभरेज बेस क्याम्प चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी चाहिँ टुरिस्ट जानुको कारण अरू ठाउँमा चाहिँ नजानुको कारण भनेको एभरेजमा बढी इन्फ्रास्ट्रक्चरहरू बढी छन्. सजिलै यात्रा गर्न सकिन्छ तपाईँको चाहिँ तर एभरेज जस्तो ठाउँलाई पनि अहिले राज्य सरकारले चाहिँ तपाईँको चाहिँ अलिकति पछाडि बनाइरहेको जस्तो मेरो अनुभव भएको छ. तपाईँको चाहिँ यहाँ काठमाडौँ टु लुक्ला डाइरेक्ट फ्लाइट हुने हुँदै भइरहेको अवस्थामा सरकारले एकाएक रामेछापबाट चाहिँ तपाईँको चाहिँ उडान गर्यो. अनि तपाईँको रामेछापमा न होटल छ न रेस्टुरेन्ट छ. तपाईँको चाहिँ रात यहाँ बिहान 3 बजे चाहिँ उठेर फरेनरहरू र ट्रेकर्सहरू चाहिँ तपाईँको चाहिँ गाडी चढेर न राम्रो रोड छ. तपाईँको 4-5 घन्टा लगाएर त्यहाँ पुग्छौँ र तपाईँको चाहिँ वेदर इनकेस बिग्रिहाल्यो भने तपाईँको जम्मा 6 टु इनेटर छ नेपालमा. त्यही पनि तपाईँको चाहिँ कति टु इनेटरमा पानी पर्छ शीत परिरहेको अवस्था हुन्छ. तपाईँ आफै घुम्न जानुभयो भने त्यो अनुभव गर्नेवाला छन्. फरेनर आफै चाहिँ तपाईँको त्यो प्लेन देख्ने बित्तिकै डराउँछ. टाइममा फ्लाइट भएन भने न त्यहाँ सुत्ने न काठमाडौँ फर्किने. तपाईँको हामीले न्युज पेपरहरूमा सुनिरहेको छौँ तपाईँको चाहिँ हामीले देखिरहेछौँ हामी भोगिरहेछौँ. तपाईँको 4 दिनसम्म त्यही एयरपोर्टमा चाहिँ ब्याग ओछ्याएर सुतेको अवस्था छ. त्यो पर्यटकले चाहिँ नेपालबाट के सन्देश लिएर जान्छ नेपालबाट के अनुभव लिएर जान्छ. त्यही भएर राज्य सत्ताले इन्फ्रास्ट्रक्चरमा तपाईँको चाहिँ लगानी गर्नलाई तपाईँको चाहिँ लगानीकर्ताहरूलाई प्रोत्साहन गर्नुपर्दछ. डेभलपमेन्टको हिसाबले हामी डेभलप अघि नै मैले भने हामी विकास विरोधी होइनौँ तर ट्रेकिङ ट्रायलहरूलाई जोगाएर कसरी विकास मैत्री बनाउन सकिन्छ कसरी पर्यटन मैत्री बनाउन सक्छ भन्ने कुरामा राज्य सरकारको ध्यान दिनुपर्छ. अर्को हाम्रो यो कुराकानी हुन्छ भनेरै मैले खोज्दै गर्दा के भेट्टाएँ भने पर्वतीय पर्यटन व्यवसाय सम्बन्धी कानुन चाहिँ 2035 सालको कानुन नै अहिलेसम्म चलिरहेको रहेछ. यो कानुन बदल्ने बेला भएको छ कि छैन जस्तो लाग्छ किनभने तपाईँ युवा भनिरहनु भएको छ अघिदेखि युवालाई काम गर्न दिनुहोस् भनेर. अब कानुन पनि चेन्ज गर्ने बेला भएको हो कि. एक्ज्याक्टली हामी त्यही मुद्दालाई अहिले उठाइरहेछौँ. 2035 सालमा बनाएको पर्यटन मैत्री पर्यटनको कानुनहरू तपाईँको अब चेन्ज गर्ने अब बेला भएको छ. अघि नै मैले भने सिङ्गल पर्मिटलाई त्यो बेलामा चाहिँ अलाउ थिएन. अब सिङ्गल पर्मिटलाई नै अलाउ गर्नुपर्ने अवस्था आएको छ. तपाईँको चाहिँ यो ट्रेकिङ ट्रायलहरूलाई जोगाउने अवस्था आएको छ र वान डुअर सिस्टम बनाउनुपर्छ तपाईँको चाहिँ यो पोलिसीहरू. हाम्रो चाहिँ एनटिपी नेपाल टुरिज्म बोर्ड छ उहाँहरूले अहिले खासै कुनै पनि नेपालमा चाहिँ पर्यटक भित्राउने काम गरिरहनु भएको छैन. त्यो विभागहरूलाई त्यो संस्थाहरूलाई चाहिँ नेपाल राज्य सरकारले चाहिँ अलिक एक्टिभ बनाएर अबको जेनेरेसन भनेको डिजिटल प्लेटफर्ममा जानुपर्छ र टेक्नोलोजीलाई युज गर्दै तपाईँको चाहिँ म युरोप जाँदै गर्दाखेरि एउटा चाहिँ कतार एयरवेजमा 15 सेकेन्डको थाइल्यान्डको चाहिँ तपाईँको भिडियो प्रदर्शन गरेको थियो. त्यस्तै गरेर नेपाल सरकारले चाहिँ विभिन्न एयरलाइन्स अहिले तपाईँको कतार एयरवेज विभिन्न देशहरूमा चाहिँ उडिरहेको अवस्थामा 15 सेकेन्ड 20 सेकेन्डको चाहिँ कतार एयरवेज जस्तो एउटा प्लेटफर्ममा डिजिटल मार्फत तपाईँको चाहिँ नेपालको चाहिँ एउटा सुन्दर भिडियो हालिदिउँ न कति पर्यटक आउला. नेपाल सरकारले त्यो कहिले पनि ध्यान पुऱ्याएको छैन. यहाँ त किनभने तपाईँको राज्य सत्तामा खिचचाडी हुने अवस्था र को मन्त्री बन्ने को चाहिँ यस्तो मन्त्री बन्नुहुन्छ जो उहाँलाई चाहिँ यो पर्यटन सम्बन्धी केही ज्ञानै हुँदैन. अहिले मलाई चाहिँ खुसी लागेको छ एउटा किन हाम्रो माननीय बद्री पाण्डे मन्त्री बन्नुभएको छ. उहाँ एउटा युवा जोस जाँगर र ऊर्जा शक्ति लिएर आउनुभएको छ. उहाँ अध्ययनशील माननीय मन्त्री हुनुहुन्छ भन्ने मलाई लागेछ. मलाई विश्वास छ उहाँले यो जति उहाँको कार्यकाल हुन्छ उहाँसँग चाहिँ मैले साझेदारी गरेर काम गर्ने मौका पाएँ भने एज अ महासचिवको रूपमा मैले धेरै नै काम गर्न सक्छु भन्ने मलाई विश्वास छ. अर्को अब सुन्दर नेपालको कुरा गर्दै गर्दा अर्को हाम्रो नराम्रो पक्ष एउटा अहिले परिचय बन्दै गएको छ विमान दुर्घटनाको विषय. तपाईँले देख्दा यो पर्यटन व्यवसायमा विदेशीलाई हामीले आमन्त्रण गर्दै गर्दा विमान दुर्घटनाका न्युजहरू यसरी आउँदा यसले गर्ने असर के हुँदो रहेछ. यसले हामीलाई यो एकदम दुर्भाग्य भइरहेको छ. तपाईँको चाहिँ सौर्य एयरको चाहिँ प्लेन दुर्घटना भयो.
म तपाईकै टेलिभिजन मार्फत मृत्यु हुने सबैलाई हार्दिक श्रद्धाञ्जली दिदै र हेलिकप्टरमा पनि अस्ति दुर्घटना भयो एयर डाइनेस्टी यसले हाम्रो यस्तो नराम्रो सन्देश चाहिँ बाहिर पठाएको छ यसले चाहिँ म अस्ति इन्डिया गएको थिएँ एउटा ट्राभल फेयरमा नेपाल भनेर देश त जहिले पनि दुर्घटना भइरहन्छ प्लेन हामी कसरी आउने हामी कसरी ट्राभल गर्ने त्यहाँ मलाई आउन एकदम हेर्न मन छ तर म ट्राभल गर्ने डर लाग्छ भनेर एकजना पर्यटनले मलाई चाहिँ पर्यटकले चाहिँ मलाई चाहिँ उहाँको कथा सुनाइरहनु भएको थियो यो एकदम दुर्भाग्य हो तर नेपाल जस्तो देशले अहिले मलाई खुसी लागेको छ हाम्रो चाहिँ माननीय बद्री पाण्डेज्यूले अहिले उड्डयन मन्त्रालयको चाहिँ सिओलाई चाहिँ उहाँले कारवाहीमा हाल्नुभएको भन्ने खबर पाएको छु यो एकदमै छानबिन गर्न एकदमै पर्ने अवस्था छ किनभने तपाईँको थर्ड एन्ड फोर्थ ह्यान्ड चाहिँ प्लेन नेपालमा भित्राएर थर्ड एन्ड फोर्थ ह्यान्ड चाहिँ हेलिकप्टर नेपालमा भित्राएर उहाँहरूले चाहिँ त्यसलाई मेन्टेनेन्स राम्रोसँग नगरिरहेको अवस्थामा र लापरवाही विभिन्न प्रकारले लापरवाही भइरहेको अवस्थामा चाहिँ यो दुर्घटना हुन पुगेको भन्ने समस्या होइन समाधान गर्न सक्ने ठाउँ भएको हो यसलाई बिल्कुल यसलाई समाधान गर्न सकिन्छ तर समाधान गर्न चाहिँ राज्य सरकार चाहिँ राज्य चाहिँ अगाडि बढेर यो तपाईँको चाहिँ छानबिन चाहिँ राम्रोसँग गरेर प्लेन नेपालमा भित्राउँदै गर्दाखेरि चाहिँ कस्तो खाले प्लेन भित्राउने कुन क्याटेगोरीको प्लेन भित्राउने र नेपाल जस्तो देशलाई कस्तो प्लेन चाहिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले राम्ररी स्टडी गरेर एउटा पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ तपाईँको चाहिँ यसले हाम्रो पर्यटन क्षेत्रमा ठुलो क्षति पुगेको छ यो तपाईँको चाहिँ प्रत्येक वर्ष दुईवटा तिनवटा प्लेन खसिरहँदाखेरि अथवा चाहिँ तपाईँको हेलिकप्टर दुर्घटना भइरहँदाखेरि म आफैलाई मलाई सबभन्दा बढी चाहिँ तपाईँको यात्रा गर्दाखेरि हेलिकप्टर जस्तो सेफ अरू केही पनि लाग्थेन तर म आफैलाई अहिले हेलिकप्टरमा यात्रा गर्नु पऱ्यो भने मलाई डर लाग्छ भनेपछि तपाईँ एउटा पर्यटक नेपाल जस्तो देशमा आउँदैछ विभिन्न समय कालखण्डमा चाहिँ तपाईँको चाहिँ प्लेन दुर्घटना भइरहेको छ हेलिकप्टर दुर्घटना भइरहेको छ भने उहाँको उहाँले यात्रा गरिरहँदा उहाँको मनमा के पर्ला म तपाईँको उम्मेदवारीमै फेरि पनि फर्किँ मेरो प्रश्न अब कुनै पनि नयाँ मान्छे आउँदै गर्दा केही नयाँ कुरा लिएर आउँछ भन्ने आस्था हुन्छ नै हजुर साना कुरा तर तपाईँले दैनिक यो क्षेत्रमा गर्ने कामले ठुलो इम्प्याक्ट पार्छ भन्ने त्यस्ता कुनै कामहरू गर्न लाग्दै हुनुहुन्छ आइडिया सेयर गर्न सक्नुहुन्छ हजुर डेफिनेटली मैले तपाईँको चाहिँ अहिले चाहिँ एउटा चाहिँ कोष खडा गर्ने सपना बोकिरहेको छु हाम्रा पेसा हाम्रो पेसामा लागेका पेसाकर्मीहरू जो चाहिँ तपाईँको चाहिँ हाम्रो पेसा अलिकति तपाईँको माउन्टेनमा जाँदाखेरि अलिकति खतरा पनि हुने कारणले गर्दाखेरि कहिलेकाहीँ डिजास्टरहरू आउने कहिलेकाहीँ एभलान्सहरू हुने त्यस्ता त्यो समयमा त्यो कालखण्डमा त्यो दुर्घटनामा परेको चाहिँ मान्छेलाई मृत्यु भएमा अथवा केही भएमा उहाँको परिवारलाई चाहिँ हामीले कसरी उचित राहत दिन सक्छौँ हाम्रो व्यवसाय भनेको यस्तो हो मजदुर बिना हाम्रो व्यवसाय कहिले पनि चल्नेवाला छैन आज तपाईँको चाहिँ 12 पास गरेपछि विदेश पलायन हुने चाहिँ एउटा जुन सिरियल चलेको छ त्यो सिरियलले गर्दाखेरि अबको केही वर्षमा हाम्रो पर्यटन क्षेत्रमा चाहिँ काम गर्ने युवाको चाहिँ यहाँ मजदुरहरूको चाहिँ खाँचो पर्ने अवस्था छ पेसाकर्मीहरूको चाहिँ खाँचो पर्ने अवस्था छ त्यही कारणले गर्दाखेरि उहाँहरूलाई मोटिभेट गर्नको लागि एउटा चाहिँ मैले कोर्स खडा गर्ने प्लान गरेको छु र अर्को कुरा भनेको मैले टानको अफिसियल एप बनाउने चाहिँ अवधारणा लिएर आएको छु टानको अफिसियल एपमा न्यू डेस्टिनेसन वेदरको अपडेट तपाईँको चाहिँ विभिन्न ट्रेकिङ ट्रायलहरूको इन्फर्मेसन लगायत विभिन्न तपाईँको चाहिँ यो हाम्रो पर्वतीय पर्यटनमा लाग्नुभएको व्यवसायीहरू जो चाहिँ हाम्रो छाता सङ्गठन तानमा आबद्ध हुनुभएको छ उहाँहरूलाई गुनासो पोख्ने डिजिटल प्लेटफर्म र हाम्रो पेसामा लाग्नुभएका पेसाकर्मीहरूलाई चाहिँ गुनासो पोख्ने एउटा डिजिटल प्लेटफर्म को एउटा तानको अफिसियल एप बनाउने निर्माण प्लानमा छु म अर्को कुरो तपाईँको चाहिँ मैले कि सबैलाई भ्याट कि हामीलाई पनि छुट भन्ने एउटा अवधारणा ल्याएको छु हामी राज्य सरकारलाई हामी बुझ्छौँ राजस्व उठाउनुपर्छ र नेपाल जस्तो देशमा राजस्वबाट चल्ने देशमा तपाईँको चाहिँ राजस्व उठाउनुपर्छ भन्ने त्यसमा हाम्रो कुनै विमति छैन तर हामी पर्वतीय पर्यटन व्यवसायहरूले मात्रै भ्याट बुझाउने र हामीले पठाएको हामी तपाईँको चाहिँ ट्रेकिङमा चाहिँ पर्यटकहरू पठाउँछौँ गाइडलाई बजेट दिएर पठाउँछौँ तपाईँको चाहिँ होटेलहरूबाट हामीलाई कुनै भ्याट बिलाउँदैन त्यहाँको लोकल ट्रान्सपोर्टेसनहरूबाट हामीलाई कुनै भ्याट बिलाउँदैन हामीले चाहिँ अनि कसरी चाहिँ सरकारलाई चाहिँ भ्याट बुझाउने कि उहाँहरूलाई नै सबैलाई भ्याटको दायरामा लिएर आउनुहोस् कि हामीलाई मात्रै भ्याट तिर्न नलगाउनुहोस् र तपाईँको चाहिँ अहिले मेरो अर्को अवधारणा भनेको हामीलाई राज्य सत्ताले यो पर्यटन क्षेत्रमा लागेको व्यवसायहरूलाई कहिले पनि नजिकबाट निहालेको जस्तो अनुभव लाग्दैन चाहे पोलिसी मेकरको कुरा हेर्नुहोस् चाहे तपाईँको चाहिँ यसलाई विकास पर्यटन क्षेत्रलाई विकास गर्ने कुरा गर्नुहोस् त्यही भएर अहिले मैले मेरो अवधारणा भनेको प्रत्येक महिनाको शनिबार त
तपाईं हामी पर्यटन व्यवसायहरुको माझ पर्यटन पर्यटन मन्त्री र पर्यटन सचिवलाई उपस्थित गराई प्यानल डिस्कसन गराउने त्यहाँ कुनै भाषण नगराइकन प्यानल डिस्कसनमा राख्ने र तपाईं हाम्रो समस्या हामीले मन्त्री र सचिव ज्यूसँग चाहिँ डाइरेक्ट प्यानल डिस्कसनमा राखेर यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने र छलफल चलाउने प्लान गरिरहेको छु मैले मेरो यो अर्को एजेन्डा हो तपाईको चाहिँ अर्को मेरो अर्को एजेन्डा छ तपाईको चाहिँ प्रत्येक पर्यटन मन्त्री सचिव मन्त्री स्तरीय सचिव स्तरीय विभाग तथा बोर्डमा भएको मिटिङमा तानको प्रतिनिधि हुने गरी त्यो प्रतिनिधिले हरेक मिटिङमा भाग लिने व्यवस्था गर्नलाई मैले सरकारसँग पहल गर्ने छु हस् म अन्तिममा पनि छु अब मैले कुनै कुरा छुटाएँ भने तपाईँले आफ्ना अब भोटरलाई भनौँ यति बेला है हामी चुनावको यो सरगर्मीमा छौँ आफ्ना भोटरलाई के भन्न चाहनुहुन्छ भोटर व्यवसायी सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत र सम्पूर्ण पर्वतीय पर्यटनमा लाग्नुभएका व्यवसायजीहरू अग्रज व्यवसायजीहरू र हाम्रो टानमा टान जस्तो छाता सङ्गठनमा राज्यको एउटा अभिन्न अङ्ग हो भन्ने मेरो भनाइ छ राज्यले टान जस्तो संस्थालाई राम्रोसँग बुझ्नुपर्दछ र यसमा म महासचिव पदको उम्मेद्वार दिँदै गर्दाखेरि सम्पूर्ण पर्यटन व्यवसायी पर्वतीय पर्यटन व्यवसायमा लाग्नुभएका छाता टान जस्तो छाता सङ्गठनमा आबद्ध हुनुभएका सम्पूर्ण अग्रज व्यवसायहरूलाई म जस्तो एउटा 28 वर्ष युवकलाई नेपालमा नि युवाको भविष्य छ पर्यटन क्षेत्रमा भविष्य छ युवाको भन्ने सोच राखेर तपाईँले मलाई अमूल्य मत दिई यस टानको आगामी सेप्टेम्बर 2 यानि भदौ 17 गते हुन गइरहेको निर्वाचनमा तपाईँले अमूल्य मत दिई मलाई विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछु हस् धन्यवाद यो कुराकानी थ्याङ्क यू